डाक्टर साहब स्वागत ल छ। हस् धन्यवाद। डाक्टर साहब अब यो एमसिसीबाटै राजनीतिक घटनाक्रमको विषयमा चर्चा परिचर्चा गरौँ होला। यो एमसिसी कम्प्याक्टमा चाहिँ पहिला खास गरी माओवादी अध्यक्ष प्रचण्डले विरोध गरिराखे र अहिले चाहिँ त्यसको बचाउमा प्रष्टीकरण दिँदै हिँडेका छन् र मुलुक प्रतिगमनमा जानबाट यो जोगाइयो यो सम्झौता अनुमोदनपछि भन्ने खालको उनको प्रतिक्रिया छ। कसरी हेर्नुहुन्छ डाक्टर साहब? अब प्रतिगमन के हो भन्ने नै मूलभूत प्रश्न हुन्छ। मैले देख्दा अहिले जहाँ हामी छौँ त्यो हो प्रतिगमन भनेको चाहिँ। उनीहरूले केपी ओलीलाई प्रतिगमनको एउटा वाहक भन्ने त्यो खालको एउटा अनर्गल र एउटा कृत्रिम परिवेश निर्माण गरे। नागरिक समाज, न्यायालय, बौद्धिक वर्ग समेत यो कुरामा चाहिँ लफनिएर प्रचण्डको पछाडि लाग्नाले यो कुरा भएको छ। अब प्रचण्डले कहिलेसम्म यो धान्न सक्छन् यो गम्भीर प्रश्न छ। किनभने चित्रबहादुर केसी त आजबाट बाहिरै भनेर म सुन्थेँ। अब उपेन्द्र यादवहरू पनि त्यहाँबाट बाहिरै भने त्यो मलाई अनौठो लाग्दैन। अब समाजवादी त माओवादीमा समाहित भइहाल्छ, कुरा सिद्धिहाल्यो। त्यस्तो बेलामा एउटा त्रिकोणात्मक सङ्घर्षको स्थिति पैदा हुन्छ नेपाली राजनीतिमा। अब काङ्ग्रेसले माओवादीसँग कहिलेसम्म गठबन्धन गर्ने र त्यसको प्रभाव के हुन्छ होला भन्ने प्रश्न चाहिँ अहिलेको कुञ्जी प्रश्न हुन्छ। अब जनताले यो सबमा के दृष्टि पुर्याइराखेका छन्, उनीहरूलाई यो सब कस्तो लागिरहेको छ। किनभने एमसिसीलाई चाहिँ काङ्ग्रेसको पङ्क्ति बाहेक अरूले सराहना गरेको मैले सुनेको छैन। अब फेरि अर्कोतर्फ यसको विरोधाभास के छ भने यो एमसिसी भन्ने वस्तु चाहिँ ठ्याक्कै ल्याएको माओवादीले नै हो। फेरि त्यो हिसाबले प्रचण्डले यसलाई अन्तिम रूप दिनु कदापि अन्यथा होइन। किनभने यो उसकै भ्रूण हो, यो उसकै पेटमा यो पले बढेको। अब एमसिसीले यत्रो पेट पारिसक्यो, नारायण काजीहरूले, लीलामणिहरूले पनि यस्ती गर्भवतीलाई कसरी निहाल्न सकेनन् त्यो चाहिँ मैले बुझिनँ। फलस्वरूप या त उनीहरू अब आएर माओवादी पार्टीभित्र विद्रोह गर्नुपर्ने, होइन भने लाचार कमैयाको रूपमा प्रचण्डको झोला बोक्नुपर्ने। त्यस्तै हो भने तिमीहरूले आफ्नो बाटो लिन सक्छौ, तर तिमीहरूले प्रेम सुवाललाई सम्झिनु, वामदेवलाई सम्झिनु भनेर प्रचण्डले बाहिरिने बाटो पनि देखाइदिइसके। त्यसको अतिरिक्त भन्नु पऱ्यो अब नारायण काजीहरू कसरी त्यहाँ चाहिँ प्रचण्डको झोला बोकेर अगाडि पछाडि हिँड्छन्। लीलामणिहरू त मलाई नै हिजडा भन्थे, मैले देख्दा हिजडाको नमुना त अब आएर लीलामणि आफै छन्। त्यसो भनिकन त्यो घरमा लीलामणि कसरी अटाउने हुन्, यसले चाहिँ कस्तो किसिमको एउटा परिवेश निर्माण गर्छ त्यो एउटा प्रतीक्षाको विषय भयो। अरू त यो एमसिसी अघि पनि भनियो माओवादी भ्रूण हो। अब यसले चाहिँ यति अवधिसम्म एउटा प्रसव वेदना बेहोर्यो। हिजो त यसले एउटा छोरी पैदा गरी पनि हाल्यो। अब यो छोरी कस्ती हुन्छ, त्यसले अगाडि कस्तो किसिमको बाटो बनाउँछ, कसरी लेख्छ, पढ्छ, कसरी हुर्किन्छ, वैवाहिक सम्बन्ध गरेर थप छोराछोरी सहित आफ्नो बाटो लाग्छ कि असफल भएर डिभोर्स गर्न पुग्छ कि बा यहाँ बलात्कार भयो भनेर पल्साहरूको प्रकरण देखा पर्छ कि अथवा असफल भएर माइतमै टाक्सिएर बस्छ, के गर्छ त्यो एउटा चाहिँ बाँकी छ। अब अन्यथा जहाँ राजनीतिलाई ल्याइराखेको छ प्रतिगमन र इत्यादि नाममा त्यो प्रलाप मात्रै हो, एकोरो दोषारोपण मात्रै हो केपी ओलीमाथि। वस्तुत केपी ओली प्रतिगामी होइनन्। सत्य के हो भने उनी प्रतिगमनको विरुद्ध 14 वर्ष जेल बसेका हुन्। फलस्वरूप उनमा एउटा सामाजिकीकरणको प्रक्रिया चाहिँ कुण्ठित हुन पुगेबाट उनमा हार्दिकता र सामाजिकताको शैली चाहिँ रहेनछ। शैक्षिक दृष्टिकोणले पनि त्यही नै स्थिति भयो। फलस्वरूप उनी स्वेच्छाचारी र अहङ्कारी हुन पुगे। सामाजिकताको अभावमा मानिसले चाहिँ वरिपरिको परिवेशलाई ठिकसँग सम्बोधन गर्न सक्दैन। किन
उसले त्यसलाई ठिकसँग बुझ्ने दृष्टिकोण नै बनाउन सक्दैन। त्यसकारण केपी ओलीलाई प्रतिगामी भन्नु चाहिँ बेकारको कुरा हो। उनको अहङ्कारी र स्वेच्छाचारिताले गर्दाखेरि आजको राजनीति बिगार्नेमा त उल्लेखनीय हदमा केपी ओली नै जिम्मेवार छन्, त्यो कुरा त सत्य हो। तर अझै पनि के सत्य होइन भने केपी ओली प्रतिगामी हुन्। यो फन्डा चाहिँ मलाई लाग्छ प्रचण्डलाई महँगो पर्न सक्छ। यसै पनि एमसिसीले उनले महँगो यात्रा तय गरि नै सकेका छन्। त्यसमा निरपेक्ष रूपमा यो प्रतिगमनको फन्डा पनि तेर्स्याइरह्यो भने मलाई लाग्छ यसले उनलाई राम्रो गर्दैन। अब बाँकी त जनता जनार्दन हुन्छ, यो सबै उनीहरूले पनि त हेरिरहेछन्। अब डाक्टर साहब जस्तो प्रचण्डले यो छ्याङ्ग भयो, आज आएर चाहिँ यो यसरी यो चाहिँ 12 बुँदे जुन व्याख्यात्मक घोषणाबाट चाहिँ यसलाई पारित गराउँदाखेरि अब चाहिँ म छ्याङ्ग भएँ, यो असाध्यै राम्रो रहेछ भनेर उनले एकतर्फी रूपमा चाहिँ प्रष्टीकरण दिइराख्दाखेरि अमेरिकाले यसलाई के हो भनेर उसले अहिले पनि केही भनेको छैन र उसले त्यसलाई मौन रूपमा चाहिँ त्यहाँ अमेरिकन अधिकारीहरूसँग कुरा भएको र स्वीकृति आएको भनेका छन्। तर उनीहरूले आधिकारिक रूपमा चाहिँ यो भनेका छैनन्। अहिलेसम्म चाहिँ प्रचण्डलाई छ्याङ्ग हुने, इन्लाइटेड हुने त्यो चाहिँ बाटो नभेटिएको र अहिले आएर फ्याट्टै यो चाहिँ कसरी भेटियो होला डाक्टर साहब, यो चाहिँ के हो? यो त जो यिनीहरूका जो अन्तर्राष्ट्रिय कानुनविद भन्नेहरू थिए नि त, तिनीहरूलाई चाहिँ सोधे यिनले। सोद्धा अन्यथा प्रतिगमनले टाउको उठाउने भयो, केपी ओलीको पुनर्स्थापना हुने जस्तो देखियो। किनभने शेरबहादुर त्यो बाटोमा गए, के हुनसक्छ त एउटा कुनै उपाय त भन्दा। अनि यिनीहरूका जो कानुनविद इत्यादि भनिएका वरिपरिको वृत्त थियो, त्यो वृत्तले चाहिँ यो बाटो देखाइदियो प्रचण्डलाई। हिजो महाकालीका बेलामा सङ्कल्प प्रस्ताव बनेर यस्तै एउटा बाटो त्यहाँ देखाइएको थियो, त्यो बाटोबाट महाकाली अगाडि बढेको थियो। त्यही कथा दोहोरिएको मात्रै हो यो। अब यसमा उनीहरूले भियना कन्भेन्सन भने, अरू यो सन्धि ऐनसँग जोडिएका अरू अन्तर्राष्ट्रिय कानुनका प्रावधानहरूलाई तेर्स्याए र एउटा अन्तर्राष्ट्रिय अभ्यासलाई पनि उनीहरूले अगाडि ल्याए। तर उनीहरूले के बुझेनन् भने त्यो चाहिँ पाश्चात्य जगत जहाँ चाहिँ यस्ता कुराहरूको संवेदनशीलता प्रचुर मात्रामा हुन्छ। हामी कहाँ त देखिराख्नु भएको छ कस्तो बोली भएका मान्छे मन्त्री हुन्छन्, कस्तो विधिबाट मान्छे मन्त्री हुन्छ, कस्तो विधिबाट मान्छेले टिकट पाउँछ, कसरी निर्वाचन जितिन्छ, कसरी ठुलो मान्छे भइन्छ, त्यो सब हामी देखिरहेछौँ नि त। यस्तो बर्बर र जङ्गली सोच भएको समाजमा यस्ता कुराको त्यत्रो अर्थ बन्छ भने त मलाई लाग्दैन। प्लस अमेरिकाको भनौँ, भारतको भनौँ, अथवा ठुला राष्ट्रको भनौँ, जुन हेपा र पेलाह प्रवृत्ति छ, त्यो हेपा र पेलाह प्रवृत्तिको सापेक्षतामा पनि यस्ता कुराको कुनै अर्थ हुन्छ भन्ने मलाई लाग्दैन। तर अब यो गाडीमा त हामी चढिसक्यौँ, अब प्रतीक्षा गर्नुको विकल्प केही पनि छैन। मैले यसलाई नियति भनेको छु। अब जेसुकै होस्, अब गाडी चाहिँ अथवा प्लेनमा चढिन्छ, त्यो सुरक्षित अवतरित नै हुन्छ भन्नु त केही छैन नि, छ त। तर गाडी चढ्न त कोही पनि रोकिएन, प्लेन चढ्न त कोही पनि रोकिएन। एमसिसी अब हाम्रो लागि त्यही जहाज हो, हामी चढ्न बाध्य हुन्छौँ। त्यो सुरक्षित अवतरण गरोस् नगरोस्, ल्यान्ड फोर्स गरोस्, बाचामा अनेकौँ टर्माइलहरू आउन्, जेसुकै होस्, तर एमसिसी अब हाम्रो चढिसकेको जहाज हो, हामी त्यसका यात्रु हौँ। अब सुरक्षित अवतरणको कामना गर्नुको मैले लेख्दा त्यस्तो विकल्प केही पनि छैन। जे अमेरिकाले चाहेको छ त्यो हुन्छ, यिनीहरूले चाहेर केही पनि हुँदैन। यो फेस सिभिङ मात्रै हो। जनतालाई यसरी नै मिसलिड गरिरहने हो भनेदेखि, अब मैले सुने कर्फ्यू छ अहिले सुर्खेतमा, 3टा पार्टी कार्यालयहरूमाथि आगजनी भएको छ। खुल्लमखुल्ला सोसियल मिडियामा एमसिसीका दलालहरूलाई काट्न मार्न को लाइनमा आउन अग्रसर हुन्छ, यहाँ सम्पर्क राख्नुहोला भन्ने सूचनाहरू सोसियल मिडियामा खुल्लमखुल्ला देखिएका छन्। कतिपय नागरिक समाज भन्नेहरूले वक्तव्य जारी गरेको समेत पनि सुनिएको छ। यसले समाज चाहिँ ध्रुवीकरणमा जाने, हिजो एमसिसी गरिएन भने सामाजिक द्वन्द्व हुन्छ यस्तो कुरा भन्थे। अब अहिले त एमसिसी गर्दाखेरि सामाजिक ध्रुवीकरणका बाछिटाहरू पनि देखा परेका छन्। यस्तो बेलामा प्रचण्डले यस्तो
कुराहरू भन्दै हिँड्नुको सट्टा आम मासलाई गाली गर्नुको सट्टा राजनीतिक दलहरूलाई उपेक्षा गर्नुको सट्टा क्षमाशील भएर, किनभने आखिर यो गरेको पनि उनीहरूले नै हो, यो दिग्भ्रम खडा गरेको पनि उनीहरूले नै हो। संशोधन बिना पारित गर्न सकिँदैन भन्नेका अगुवा त गगन थापा आफै पनि थिए। माओवादीको पङ्क्ति त छँदै थियो। तर गगन थापाले जुन खालको भाषण त्यहाँ गरे नि डाक्टर साहब, त्यहाँ संसदमा उनको भाषण, यदि 5 वर्षभित्र त्यस्तो भयो भने चारपाटा मोड, थानकोट कटाइदियो, नागरिकता पनि खोज्छ भनेर जसरी गर्जी गर्जी त्यो भाषण गरे, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब? अब त्यो त्यस्तै होस्, त्योभन्दा बढी के भन्न सकिन्छ? किनभने परियोजनाहरूमा आफ्नो जोडकोड रहेरै आएको छ विगत समयदेखि। जस्तो कोशी सम्झौता कस्तो हो, गण्डकी सम्झौता कस्तो हो, महाकाली सम्झौता कस्तो हो, अरुण 3 कस्तो हो, अपर कर्णाली कस्तो हो भन्ने बारेमा हाम्रा आफ्ना जोडकोडहरू छन्। कालापानीमा भारतीय सेना रहेको कस्तो हो, चुच्चे नक्सा के हो, आफ्ना जोडकोड छन् नि त। अब टनकपुरमा हाम्रो सोभरेन्टी पनि गुमेको छ, कालापानीमा हाम्रो सोभरेन्टी पनि गुमेको छ। तर जुन माइनस चुच्चे नक्सा संविधानको अनुसूची 3 मा समावेश गराएका थिए, त्यो त यिनीहरूले नै गरेको कुकर्म हो नि त। त्यसकारण यिनीहरू या त हचुवा होइन भने अनेक किसिमको भित्री बाहिरी प्रभावबाट राजनीति र अभिव्यक्ति गरिरहेका हुन्छन्। यो आम रूपमा हामी देखिरहेछौँ र यो आम प्रवृत्तिको रूपमा विद्यमान छ। अब हामी सबैले यसमा विवेक प्रयोग गरौँ, किनभने बौद्धिक पनि यो देशमा स्यालोको हुइयाँ भयो। मिडिया नागरिक समाज त छँदै छैन भनेर मैले नै भनेको छु। उनीहरू पार्टिसन छन्। पार्टिसनले कहिले पनि सही विचार सम्प्रेषण गर्नै सक्दैन, ऊ निष्पक्ष हुनै सक्दैन। त्यो अवस्थामा चाहिँ नेताहरूले यो खालको अभिव्यक्ति दिने विगत छ। अब अघि पनि मैले भने, अब छ त छ। अब लोकतन्त्र भनेको त एउटा संवेदनशील प्रणाली हो। यसप्रति संवेदनशील सरकारवाला पक्षले नै हुनुपर्ने अपेक्षित छ। अब त्यो छैन। छाडा बोलेको पनि पचेकै छ, रेप गरेको पनि पचेकै छ, पोर रेप भएको कथा अहिले जनसमक्ष आइरहेको छ। अब यस्तो किसिमको बर्बर र जङ्गली समाजमा त के हुन्छ ल भन्नु न, के अपेक्षा गर्ने? अब कानुनै कस्तो बनाएको रहेछ भने 18 वर्ष मुनिको यौन कर्मीलाई चाहिँ अथवा यौनसँग जोडिन आइपुगेको तब्कालाई चाहिँ बलात्कारै भनिँदो रहेछ। राजी खुसीमा भए पनि बलात्कारै भनिँदो रहेछ र त्यसको कुनै समय सीमा पनि हुँदो रहेछ। कानुन त यस्तो छ जुन देशको। अब अहिले अपराध भयो अनि आगो त्यसको खोज खबर भनेको त यो त अकल्पनीय कुरा हो नि। बिचमा लेनदेनका लागि प्रयास गरौँ अनि अन्तिममा भएन भने ल बलात्कार भनिदियो। यो कानुनको दोष हो कि यो व्यक्तिको नियत हो डाक्टर साहब? यो होइन, कानुनले नै यो जग दियो नि। किनभने यो चाहिँ प्रोजेक्टबाट आएको कानुन हो। त्यो बेलै यी कुराहरू आएका थिए। मुलुकी ऐनलाई परिमार्जन गर्ने सन्दर्भमा यस्तो हुन्छ भन्ने कुरा त्यहीबाट आएको थियो। एउटा गोष्ठीमा म पनि सहभागी थिएँ। यो चाहिँ पाश्चात्य, किनभने पाश्चात्य जगतमा अब के छ उनीहरूको महिलालाई हेर्ने दृष्टिकोण कस्तो हो, हुनलाई यस्ता हरकतहरू त्यहाँ पनि हुन्छन्। तपाईँले सुन्नुभएको भए अस्ट्रेलियामा अहिले एकजना नेपाली महिलाले आफ्नो हस्बेन्डले नै मलाई बलात्कार गर्यो भनेर त्यसलाई जेल पुर्याइराखेकी छिन्। अब मैले सुन्छु त्यो मुलुकमा चाहिँ बालबालिकाहरूले चाहिँ हजुरआमा हजुरबाउलाई चाहिँ जेल पुर्याइदिन्छन् अरे। त्यहाँ कस्तो हुँदो रहेछ भने बालबालिकाले पुलिसलाई खबर गर्ने बित्तिकै म माथि चाहिँ कुटपिट दुर्व्यवहार भयो, हिंसा भयो भन्ने बित्तिकै तुरुन्त प्रहरी भ्यान आइहाल्दो रहेछ। अब यहाँ नाति के अरे उकास्न, सुत्केरी उकास्न यहाँबाट बुढा भएका आमा बाबु अमेरिका पुगेका तर जेल पुग्छन्। अब त्यहाँको कानुनी परिपाटी, त्यहाँको कानुनी अभ्यास, त्यहाँको जनजीवन, त्यहाँको सामाजिक मान्यता यहाँको जस्तो छैन नि। अब त्यही कुरा कपी गरेर यहाँ ल्याइयो भने के हुन्छ? यहाँ त काचाकुचो हुने बित्तिकै पिट्टा लाउने चलनै छ।
भनेको बाहिर रहेका कानुनहरूलाई कपी गर्नाले गर्दा यो कानुनहरू नेपाली समाज अनुकूल पाच्य नहुनाको यो चाहिँ विभिन्न डिमेरिट्सहरू अहिले देखियो भन्ने खोज्नु भएको छ। होइन, यो चाहिँ प्रोजेक्टको रूपमा आयो, किनभने जम्मै कुरा यहाँको त देशै प्रोजेक्टमा चल्या हुन्छ, विदेशी पैसाबाट चल्या हुन्छ। गगन थापाकै तपाईँले अघि कुरा गर्नुभयो, अमेरिकाले 56 दियो भने अब चाइनासँग 70 मागौँ, भारतसँग 80 मागौँ, देश बनाऊ, उद्योग खोलौँ, ट्याक्सको दायरा बढाउँ, उत्पादन बढाउँ त छैन नि यहाँ त। अब यहाँ त यो मनोवृत्ति भएको जुन सोच हो, यो सोचले यस्तो भएको त होइन भन्ने मैले कुरा। न त तपाईँ नै विचार गर्नु न, तपाईँले माया प्रीति गर्नुभयो, अब लिभिङ टुगेदरको कन्सेप्ट पनि यहाँ आइसक्यो। हामी कहाँ त बिफोर म्यारिजको सेक्सुअल रिलेसन र लिभिङ टुगेदर त वर्जित कुरा हो नि त। धार्मिक हिसाबले नि सामाजिक हिसाबले नि हाम्रो वर्जितै छ, त्यो वर्जित हो नि त। तर त्यसलाई यहाँ पनि त्यसलाई अब कानुन पनि ल्याउने भन्दैछन्, लिभिङ छलफल चलिरहेको छ संसदीय समिति हो ल्याउने भन्दैछन्। मलाई चाहिँ यो पनि प्रोजेक्टै हो, तर अदालतले चाहिँ लिभिङ टुगेदर ओके गरिसकेको छ। अब म भन्छु नि, हामीले अपनाएको सिस्टम चाहिँ वेस्ट मिनिस्टरियल हो, हाम्रो जीवन पद्धति चाहिँ इस्ट मिनिस्टरियल हो। हामी पूर्वीय सोचका मान्छे हुँ नि, हामीले लोकतन्त्रको मात्रै कुरा गरेको छ, हाम्रो आचरण त लोकतन्त्र छैन नि त। किनभने लोकतन्त्र भनेको 3टा कुरामा हुन्छ, मैले भनेको छु नि, जवाबदेहिता, योग्यताक्रम, पारदर्शिता। जस्तो यो जुन अहिले चाहिँ बलात्कार सम्बन्धी जति पनि कुरा आइरहेछन्, यसको पारदर्शिता छैन नि त। आजै यो सांसद मोहन बानिया पनि पक्राउ परेका छन्। यो समाजका केही उच्च पदस्थ अधिकारीहरू निश्चित समयपछि अब यो बलात्कार कानुनमा पक्राउ पर्ने, अब मुभी लाइनको त एकजना हिरो अहिले त हिरासतमै छन्। यो घटनाक्रमहरू निश्चित समयमा चाहिँ त्यो कामहरू हुने र त्यसको केही त्यो तत्कालै त्यसको रियाक्सनको रूपमा नआउने, अनि निश्चित कति समयपछि अनि यो चाहिँ बलात्कार कृति चाहिँ के हो डाक्टर साहब, यो साँच्चै त्यो ती व्यक्तिहरूबाट ती पीडित हुन्छन् ती महिलाहरू, अथवा त्यहाँभित्र केही कुराहरूमा गडबड भइसके पछाडि यस्ता घटनाहरू सार्वजनिक हुन्छन्? अनि पीडित पनि हुन्छन्, पीडित हुँदैनन् भन्न सकिँदैन, तर पीडितै भएर यो भएको भन्ने विश्वास गर्नको लागि त पारदर्शिता चाहियो। जस्तो जुन यो पल्साको प्रकरण छ, 1 वर्ष अगाडिको प्रकरण भन्ने छ, संलग्न युवती चाहिँ नाबालिका भन्ने छ। अब अहिले सोसियल मिडियामा चाहिँ कस्तो किसिमको एउटा हँसिउली आउन थाल्यो भने उताबाट चाहिँ हाय भन्ने कुरा आयो कुनै युवतीको, यताबाट युवकले के भन्छ कति वर्ष पुगेको हो। किनभने 18 वर्षभन्दा मुनिकोलाई त अब कारोबार गर्नु नै खतराजन्य भन्ने कुरा त व्यवहारबाट स्थापित भयो नि त। 18 वर्षमा पनि त फोर्सफुल भयो भनेदेखि त फेरि अर्को भइहाल्यो नि। आशय गराउनेको पनि कुरा हुन्छ, जबरजस्ती गराउनेको पनि कुरा हुन्छ नि डाक्टर साहब। त्यहाँ सहमति नै भए पनि युवतीले चाहँदा यो चाहिँ फोर्सफुल थियो है भनेर भनिदिनु भनेदेखि त त्यो व्यक्ति त फस्छ नि त्यहाँ त। होइन, यहाँ त युवतीको मात्रै कुरा आएन, विवाहिता महिलाहरूले नै श्रीमतीहरूले नै गरिदिइसके, कानुनै त्यही छ। अब भनेपछि यो त मलाई लाग्छ। अब तर यस्तो हुँदैन भन्नु त केही छैन। पुरुष भन्ने दुधले नुहाएको हुन्छ, अनि पुरुषले कुनै अत्याचार गर्दैन भन्नु त केही पनि छैन। त्यसै कारण पारदर्शिता महत्त्वपूर्ण कुरा हो। जस्तो अब अहिले चाहिँ मोहन बानियाको कुरा आयो होइन, कथित भिआइपी भनौँ न, यहाँ त जो पनि मन्त्री हुन्छ यस्तालाई भिआइपी मान्ने कि नमान्ने अर्को विषय भयो, तर भएको त छ ऊ। अब मोहन बानियाको कुरा आयो, अब योभन्दा पनि ठुलो कुरा महराको छ। अब महरा चाहिँ निर्दोष भनेर अदालतले क्लिन चिट दिइसक्यो। अब अदालतले क्लिन चिट दिइसक्यो भनेदेखि जुन अपूरणीय क्षति महराको व्यक्तित्वमा हुन पुग्यो त्यसको जिम्मेवारी कसले वहन गर्छ त भोलि? अब अहिले पल्साको कुरा पनि त्यही छ। पल्सा निर्दोषतिर म जान्न, तर पल्सासँग जोडिएको जुन अर्को पक्ष छ ऊ फेरि पूर्णतः निर्दोष हामी भन्न सक्छौँ त? किन सहमतिबाट उनीहरूले त्यो धन्दा गरेका छन्। सामाजिक रूपमा पनि अस्वीकार्य हरकत हो त्यो, तर उनीहरूले गरेका छन्, सहमतिबाट गरेका छन्। अब अहिले केही कुरामा चाहिँ भने जस्तो भएन भन्दैमा अनि एउटा पक्षले चाहिँ थुनिनु पर्ने भनेपछि त यो त विचारणीय एउटा सामाजिक विकार हो नि त यो त। अब अहिले अर्को पनि हामीले अस्ति पनि कुरा गऱ्यौँ, यहाँ 8 जनाको एउटा जत्था छ युवाहरूको, मलेसिया जान, वैदेशिक रोजगारी जान ब्याङ्कको लोन लिएर अगाडि आएका युवाहरू यस्तै फन्दामा परे। होटल सरिकन
उनीहरूले यो काम गरेको छ। प्रकारान्तरमा त्यसले पनि बलात्कारको रूप लिइरहेछ। पारदर्शिता त भएन नि। अब हामीले कहाँ त घ्याप्पै त हाल्नु छैन कसैलाई पनि, किनभने मान्छेले फटाइ गर्दैन भन्ने त केही छैन नि। जस्तो अब अहिले यही पल शाहकै प्रकरणमा उनी पनि त्यो प्रवृत्तिमा अभ्यस्त भन्ने नै छ, तर त्यो काण्डको पछाडि अनेकौँ योजनाहरू भन्ने पनि सार्वजनिक नै भइराखेर अब अहिले आएर त त्यो त ज्यान सम्बन्धी विषय पो हुन पुग्ने जस्तो देखिन्छ। लहरो तान्दा परो 4 जना 5 जना 6 जना कलकलाउँदा युवा युवतीहरू कलाकारहरू भाग्य भविष्य निर्माणको यात्रामा निस्केकाहरू यस्तो फन्दामा पर्ने स्थिति देखिएको छ। भनेपछि हामीलाई चाहियो यो घटना भन्दा पनि यो घटनाको जड र कारक तत्त्व के हो। कहिले पनि हामीले चाहिँ परिणाम भन्दा पनि कारणमा जानुपर्छ। के कारणले यी सब कुराहरू हुन्छन् यसमा जानुपर्ने हुन्छ। त्यस सन्दर्भमा मैले गरेको एउटा आकलन चाहिँ के हो भने जुन यो परियोजनामुखी नियम कानुन र भावावेशको आचरण र अभ्यास त्यसको बिचमा तादात्म्यता नमिल्दाखेरि यस्तो भइराखेको भन्ने चाहिँ मेरो बुझाइ छ। र यसलाई एउटा सामाजिक विकारको रूपमा हामीले लिनुपर्छ। यो त्यो भन्दा पनि भोलि त यो चाहिँ पनि हुनसक्ने भयो। हिजो महरामा भयो, आज मोहन बानियामा हुँदैछ, आज पल शाहमा भयो, भोलि कुनै अर्को शाहमा हुन्छ। त यसमा हामीले पनि संयमित हुनु पर्यो। अर्को पक्षले पनि सहमतिबाट कुनै बिन्दुमा भएका गल्ती बापत यत्रो सजाय दिने जुन परिपाटी हामीले विकास गर्दैछौँ यसले सामाजिक एउटा अविश्वास, सामाजिक दरार र घृणाभाव यस्तो पैदा गराउँछ। यो कसैका लागि पनि लाभप्रद हुँदैन। जस्तो यहीँ संलग्न युवतीहरूकै कुरा गरौँ, के फाइदा हुन्छ त? यो कैयौँ त राम्रा जस्तो हाम्रो निखिल उप्रेतीको कुरा छ, निखिल उप्रेतीसँग जोडिएकी सञ्चिता लुइटेल भइन्, अब अरू रेखा थापाहरूको पनि कुरा छ। अहिले त्यो रेखा थापासँग हाम्रो छवि ओझासँग जोडिएकी शिल्पा पोखरेल, अब के फाइदा भयो त उनीहरूलाई? ल शिल्पा पोखरेलै एक ठाउँमा कुण्ठित भएर बसेकी छिन्, छवि ओझा नै एक ठाउँमा कुण्ठित भएर थुप्रिएका छन्। यसले चाहिँ सिनेमा उद्योगलाई नै के पे गर्यो त? के फाइदा भयो त यसबाट? त यो खालको जुन एउटा अभ्यास हामीले चाहिँ समाजमा देख्नु परिरहेको छ, मैले देख्दा यो खेदजनक छ। हामी जम्मै यस्तो कुराबाट चाहिँ बस्नु, एकअर्काले क्षमा दिन सक्नु। अहिले चाहिँ त्यो पल शाहको जुन मनोदशा होला, मोहन बानियाको जे अवस्था होला, हिजो चाहिँ महराले जसरी त्यहाँ जीवन गुजारेर आज जे नियति खेपिराखेका छन्, अरू कैयौँ परिवारभित्र कैयौँ सरकारवालाको भित्र पनि यी खालका हरकतहरू दिनानुदिन विकसित भएर गइरहेका, तर मानिसले घटनाबाट सिक्नुको सट्टा यस्तो दुष्चक्रमा फस्दै गरेका यावत कुराहरू पनि हामी देखि नै रहेका छौँ। अब सोसियल मिडियाले प्रविधिले हामीलाई एउटा अवसर दिइरहेछ अहिले। अब यसलाई पनि दुरुपयोग गर्ने, यहीँभित्र चाहिँ एउटा स्क्यान्डल खडा गर्ने जुन यो धन्दा हामीले गरिरहेको छौँ, यसले कसैलाई पनि राम्रो गर्दैन। यसले इन्डस्ट्री, यसले परिवार, यसले समाज, कसैलाई पनि यसले ठिक गर्दैन। मेरो विचारमा चाहिँ यस्तो कुराबाट हामी तुरुन्तै आत्मआलोचना गरेर एकपल्ट जम्मैलाई माफी दिएर भविष्यमा यस्तो हरकतबाट बच्नेतर्फ जानु सबैको लागि कल्याणकारी छ। तर अब समाज हो, कसले भनेको को मान्छ र यहाँ? तर डाक्टर साहब, यो बलात्कार सम्बन्धी अथवा यो फौजदारी कसुरहरूमा त माफीको गुन्जायसै रहँदैन नि। यदि गल्ती गर्ने हो भने गल्ती गर्ने पक्ष कानुनी दायरामा आउनुपर्छ र अर्को पक्षले फसाउने नियतले गलत इन्टेन्सन राखेर अर्को पक्षलाई चाहिँ त्यहाँ अब विभिन्न चरणमा चाहिँ पैसाको लेनदेनका लागि चाहिँ प्रयास गर्ने, अनि भएन भनेदेखि चाहिँ ल बलात्कार भयो भन्दै जाने हो भने त्यस्ता व्यक्तिहरू पनि कारबाहीको दायरामा आउनुपर्छ। यो कानुनलाई टेकेर कोही पनि व्यक्तिले त्यसको फाइदा नलियोस् भन्ने आशय हो नि डाक्टर साहब, होइन? मेरो त्यो हो, तर त्यति बेलासम्ममा त अपूर्णीय क्षति त भइसकेको हुन्छ नि। जस्तो मोहन बानियाकै कुरा छ, होइन? अब म कल्पना पनि गर्न सक्दिनँ कि उनले त्यो गरेको होला भनेर। 2 पटकसम्म
यो साधन प्रयोग गरेर करणी लेनदेन गरे भन्ने कुराहरू आएको छ डाक्टर साहब। कसरी थाहा, अब कसले भन्यो त्यो कुरा चाहिँ? र बलात्कार भन्ने नर्मल्ली 2 पटकसम्म भन्ने हुँदैन, एकै पटकमा चाहिँ त्यो प्रयास भयो भने त्यहाँ इन्टेन्सन त त्यहाँनिर देखियो नि त। मनसाय सहित गर्यो कि अथवा राजी खुसी भन्ने चाहिँ त्यसैमा त्यो अदालतले हेर्ने विषय होला डाक्टर साहब। त्यो त होइन, अदालतले हेर्छ होइन, अदालतले पनि कसरी हेर्छ, कस्तो न्याय गर्छ कसलाई थाहा छैन र हामीलाई। मलाई चाहिँ चासो कहाँ हो भने जुन अपूरणीय क्षति व्यक्ति र व्यक्तित्वको हकमा हुन पुग्छ त्यसको पुर्ताल चाहिँ कसरी हुन्छ त भनेको नि। भोलि प्रमाणित नभएको खण्डमा त्यसको भिक्टिम कृष्णबहादुर महरा हेरेर अगाडि बढौँ भन्ने डाक्टर साहब। प्रमाणित नभएको त पुष्टि भइसक्यो त महराकै हकमा कुरा गर्दा पनि। अब एउटा पारिवारिकताको प्रश्न आयो होइन। अघि मैले भने दुधले नुहाएको त कोही पनि हुँदैन, फटाइ त कोहीबाट पनि हुनसक्छ, तर त्यो कार्यशैली पारदर्शी भएन र त्यसमा एउटा निष्ठाको संस्कृति निर्माण गर्न सकिएन भने चाहिँ यो बिग्रिँदै भोलि जसलाई पनि, मैले भन्छु नि त, आइएमएफका एकजना चिफ थिए, 10 वर्ष अगाडिको प्रकरण हो यो। न्युयोर्कबाट चाहिँ फ्रान्सको लागि, पेरिसको लागि उड्ने क्रममा एयरपोर्टमा आएर बसेका थिए। उनी फ्रान्सको राष्ट्रपति पदको लागि प्रतिस्पर्धा गर्न भनेर आइएमएफको झरझराउँदो जिम्मेवारी छोडेर पेरिस फर्किँदै थिए। अब यो आइएमएफसँग काम गर्दाखेरि होला बा फ्रान्सको राष्ट्रपति भइसकेपछि भोलि आफूलाई त्यसले कस्तो एउटा नाफाघाटा देला बा अर्कै प्रपञ्चद्वारा उनलाई चाहिँ पेरिसै नपुगिकन सिध्याउने देशी विदेशी एउटा शक्तिले हो, कसले हो, तिनीमाथि चाहिँ यस्तै किसिमको मोहन बानियाको जस्तै आरोप लाग्यो। पल्साको जस्तो होइन, मोहन बानियाको जस्तो आरोप लाग्यो। अमेरिकाको कानुन कस्तो रहेछ भने यो हुने बित्तिकै हतकडी लागिहाल्दो रहेछ। उनी जेल परे, उनको आइएमएफ गयो, सामाजिक प्रतिष्ठा गयो, राजनीति र भविष्य समेत सबै समाप्त भयो, जेल परे। 5 वर्षपछि जुन ब्ल्याक लेडीले उनीमाथि बलात्कारको अभियोग लगाएकी थिए, तिनले चाहिँ के भनिदिन् भने मैले चाहिँ $1.5 लाख लिएर यो काम गरेको थियो भनिदिन्। अब यसको पुर्ताल कसरी हुन्छ त भनेको नि यहाँ मैले चासो मात्रै व्यक्त गरेको। मैले पल्सालाई बोक्न खोजेको होइन, मैले महरालाई पनि बोक्न खोजेको होइन, मोहन बानियालाई पनि बोक्न खोजेको होइन, मैले त बतासलाई पनि बोक्न खोजेको होइन। हिजो मैले भन्न खोजेको के थियो भने उद्यमीहरूलाई यस प्रकारले लखेट्ने हो भने उनीहरूले प्रक्रिया पुरा गरेर हासिल गरेका जुन टेन्डरहरू हुन्छन् ती टेन्डर अन्तर्गतको व्यवसायमा पनि यस किसिमको चाहिँ अवरोध हुने हो भने त भोलि एउटा जुन औद्योगिक लगानीको जुन परिवेश हो त्यसमा चुनौती ल्याइदिन्छ र प्रकारान्तरले मुलुकको अर्थतन्त्र नै धाराशायी हुन पुग्छ। मेरो चासो त यहाँ हो नि। अब यी भित्रै मान्छेले चाहिँ शङ्का उपशङ्का हेरिदिए त यो प्रवृत्तिलाई मात्रै मैले एक ठाउँमा ल्याउन खोज्दै के भनेको भने हाम्रो समाज आजभोलि अलिकति अपरिपक्व, अलिकति स्वार्थी, आत्मकेन्द्रित, लेनदेनमुखी दिशातर्फ गइरहेको छैन। यसमा कानुन पनि एउटा आधार होला। अब न्याय प्रणाली बलियो भए यस्ता कुरालाई उसले विवेक जस्तो भनौँ न अहिले नै पनि आउटराइट जे भइराखेको छ यी प्रकरणहरूमा न्यायालयले पनि त विवेक प्रयोग गर्न सक्दैन। लिभिङ टुगेदर बसेका छन् अथवा वैवाहिक सम्बन्धमा जीवन गुज्रिँदैछ, श्रीमतीले म माथि बलात्कार भयो भनिदिन्छे, अनि न्यायालयले विवेक प्रयोग गर्न सक्दैन त्यसमा। तपाईँले भने जस्तो कानुन के ल होला अरे त विवेक पनि त प्रयोग गर्न पाइँदो हो नि त त्यहाँ त। त्यसमा पनि हाम्रो कानुनी अभ्यासमा त धेरै कुराहरू स्वविवेकीय हुन्छन् विगतको अनुभव हेर्दा। अब अहिले त्यसमा प्रगतिशीलता थपियो, परियोजनामुखी कानुनी प्रावधानहरूले आनको तान फरक पारेको भए सबैमा म प्रविष्ट हुन नसकेको पनि होला। तर धेरै कानुनी र प्रशासनिक प्रावधानहरू चाहिँ स्वविवेकमुखी हाम्रो समाजको अभ्यास चाहिँ त्यो हो। किनभने यस्तै कुरा होला भनेर जस्तो यही भनौँ न। अब पल्साको प्रकरणमा चाहिँ उनीहरू जुन 1 वर्षदेखि एक खालको निकटतामा छन् भनौँ न। अहिले नै लिभिङ टुगेदर नभनिदिउँ किनभने हामीलाई थाहा नभएको कुरा
एक खालको निकटतामा छन्। त्यो निकटताले एउटा तार्किक निष्कर्ष पाउने बेलामा जहाँ अवरोध आयो त्यसको प्रतिक्रिया नै यो हो। यही नै वास्तविकता हो। पल शाहले फटाइ गरेको छैन भन्ने कुरा होइन, फटाइ गरेको छ, तल बलात्कार त होइन नि। यो त पक्का कुरा हो नि त। त यसरी हरेक कुरालाई चाहिँ बलात्कारमा लगेर टुङ्ग्याइदिने हो भने महरामाथि पनि यही हो, मोहन बानियामाथि पनि यही हो, भोलि त हामी माथि पनि नहोला भन्नु त केही छैन। यहाँ अहिले एउटा चाहिँ यिनीहरूकै सन्दर्भमा एउटा अहिले सोसियल मिडियामा टेलिफोन वार्ता आइराखेको छ, दाइ तपाईँ यस्तै गर्नुहुन्छ भने तपाईँलाई पनि म करोनीको अभियोग लगाइदिन्छु। त्यसो भने त घरबाटै बाहिर ननिस्किनु हुने भयो यहाँ त। अब त यो प्रवृत्तिलाई मात्रै मैले देखाउन खोजेको र सबै पङ्क्तिलाई मैले वार्न गर्न खोजेको यो राम्रो छैन है साथी हो। यसलाई हामीले समयमै नियन्त्रण गरेनौँ भने भोलि एउटा अस्वाभाविक, भोलि अपराध, यसले त एउटा बदलाको भावना आउँछ मान्छेमा। म पनि त्यसो भने तैँले मलाई यो हालतमा पुर्याइस् भने म मात्रै किन। अब यो तेजाबको प्रकरण हामी देख्छौँ नि, त त्यसले कसलाई फाइदा गर्यो त? त्यसकारण मलाई चाहिँ यो परिणामभन्दा पनि यसको कारण नै खोजनीतिको विषय हुनुपर्छ। किन मानिस यो अपराधमा उद्धत हुन्छ, किन मानिसहरू बेइमानी गर्छन्, किन मानिसहरूमा यो प्रवृत्ति हावी छ, यसलाई मात्रै मैले उभ्याउन खोजेको। फेरि बतास प्रकरण जस्तो गर्दैलान् त्यतातिर चाहिँ मेरो अभिप्राय कहिले पनि होइन। पल शाह प्रकरणलाई नि त्यता लिएर जालान् भन्ने कुरा हो डाक्टर साहब। त अब यो घटनाक्रम नि डाक्टर साहब जसरी सार्वजनिक हुन थाले, अब पीडित यदि साँच्चै पीडित हो भने न्याय पाउनुपर्छ, त्यसमा हाम्रो कुनै अब्जेक्सन छैन, पीडक कानुनी कठाघरमा आउनै पर्ने हुन्छ। तर यो अहिले पछिल्ला दिनमा जसरी एकपछि अर्को गरेर सार्वजनिक भए, त्यो चाहिँ हिजो कानुनी व्यवस्थाहरू थाहा नपाएर महिलाहरूमा सचेतना नपुगेर त्यस्तो भएको होला भन्ने लाग्छ कि अथवा यो अघि हामीले भन्यो परियोजनामुखी कानुन बनाइयो, तिनै परियोजनाहरूले उचालेर यस्ता खालका कामहरू गराउनलाई उद्यत गराएको भन्ने लाग्छ तपाईँलाई? होइन, समाजमा चाहिँ उपभोक्तावादी र भ्रष्टीकरणको प्रवृत्ति एकदमै हाबी भयो पहिलो कुरा। दोस्रो कुरा, समाज पनि खुला भयो नि त। समाज खुला भइसकेपछि यी भित्र गुम्सिरहेका कैयौँ प्रकरणहरू त्यस कारणले पनि बाहिर आए। सोसियल मिडियाको सिस्टम भयो, अहिले कसैले नियन्त्रण गर्दा कुनै पनि कुरा नियन्त्रित हुँदैन होइन। जस्तो मलाई नै भन्नु, सम्पूर्ण टिभीले, रेडियोले, पत्र पत्रिकाले मेरो विचार योजनाबद्ध रोक्ने इत्यादि साह्रै लामो अभ्यास गरे, तर सफल भएन नि त उनीहरू। किनभने अब अहिले सामाजिक सञ्जालको प्रणाली आयो, आफैले चाहिँ एउटा चाहिँ च्यानल चलाएर हिँड्न सक्ने एउटा यस्तो स्थिति उत्पन्न भएपछि जुन एउटा खुलापनले दिएको जुन एउटा सुविधा र मञ्च हो, यसलाई दुरुपयोग गर्ने अभ्यासले पनि यस्तो गराइराखेको छ। नम्बर 4 मा चाहिँ के भइरहेछ भने जीवन प्रणाली एकदम महँगो भइसकेपछि मानिसहरूले यो बाटोबाट पनि चाँडै धनी हुने, जस्तो यही प्रकरणमा पनि 1 करोडको मोलतोल भन्ने छ। अब त्यसको लागि उनीहरू ज्यानै लिने दिने हदसम्म उक्लिने हो कि भन्ने पनि कुरा छ भने यो त आपराधिक मनोवृत्तिसँग जोडियो। किनभने यो कैयौँ चाहिँ यो निर्माण व्यवसायी इत्यादिहरूलाई, ठुल्ठुला डाक्टरहरूलाई होइन, अब हाम्रो चाहिँ जगदीशलाल वैद्यको जो भर्खरै किताबै विमोचन भयो त्यसमा उहाँले यो कुरा खुलारै लेख्नु भएको छ, कसरी उहाँमाथि यस्तो भएको थियो भनेर। हाम्रो उपेन्द्र देवकोटा दिवंगत भएर जानुभयो डाक्टर, उहाँको छोरीलाई पनि अपहरण नै गरिएको थियो, करोडौँको त्यहाँ चाहिँ फिरौतीका कुराहरू थिए। तराईतिर चाहिँ एक समय मधेस आन्दोलनको नाममा फिरौतीको राजनीति नै चल्यो, माओवादीले पनि यो धन्दालाई प्रवर्धन नै गर्यो, त्यसपछि आजको स्थिति आएको छ। यी सबै परिघटनाहरूको एउटा सङ्क्रमणकालीन अवस्था अहिले नेपाली समाज बिहोर्दैछ। त्यसमा यो खालको विषयवस्तु पनि जोडिन पुग्यो। किनभने कानुन बलियो छैन, न्यायाधीशहरू राजनीतिक आधारमा नियुक्त हुन्छन्। प्रधान न्यायाधीशकी अवस्था त्यो छ, जहाँ प्रधान न्यायाधीश अस्तित्वमा लडिराखेको हुन्छ, जहाँ त्यता चाहिँ स्पिकरहरू त्यो खालको सजाय बिहोर्न बाध्य भइराखेका हुन्छन् र अनेक साजिस र हरकतहरू त्यसको पछाडि कारक भन्ने विषयहरूलाई हामीले ठुलो हेरिरहनु पर्ने स्थिति हुन्छ। अब मलाई लाग्छ त्यसपछि यो व्यथिति र अराजकता उत्पन्न भएको छ। अब
नत्र भने प्रशासनले र न्यायालयले यसलाई ठिकसँग चाहिँ न्याय गरिदिने हो भने मलाई चाहिँ यस्तो प्रवृत्तिले टाउकै उठाउन पाउने थिएन। अब अहिले त अब भनौँ न यही ओलीको प्रकरणमा खुल्लमखुल्ला योजनाबद्ध परमादेश आएको छ नि। ओलीलाई सिध्याउनको लागि अदालतलाई प्रयुक्त बनाइएको छ। अब काल्पनिक कुरा हो नि, ओली प्रतिगामी भनेको त काल्पनिक कुरा हो नि। अब प्रचण्ड अहिलेसम्म त्यो हत्कण्डा प्रयोग गरिरहेछन्। अब यही रूपमा समाजले पनि प्रेमलाई पनि हत्कण्डा बनायो, लिभिङ टुगेदरलाई पनि हत्कण्डा बनायो, अनि वैवाहिक हुँदाहुँदा वैवाहिक सम्बन्ध पछिको यौनिक सम्बन्धलाई पनि बलात्कारमा लान सक्ने भन्ने चाहिँ अदालतको अभ्यास अगाडि आयो। अब उसले के गर्यो भने विवाह इतरको सम्बन्धबाट, विवाह पूर्वको सम्बन्धबाट जाय जन्म भएको प्रकरणलाई पनि उसले वैधता प्रदान गरिदियो। भनेपछि त यहाँ त विवाह पनि आवश्यक भएन, विवाह पूर्व पनि यौनिक सम्बन्धहरू राख्न पाइने भयो। त त्यस्तो बेलामा त्यसलाई कसरी व्यवस्थापन गर्ने त? अनि गर्भपतनका कुराहरू आए, ज्यान मुद्दाको एउटा खतरा पनि त्यहाँ देखा पर्यो। यो सबै कारणले गर्दाखेरि चाहिँ समाजमा विकृति विसङ्गति बढिराखेको र प्रतिभाहरू पनि यसमा शिकार हुन पुगेका। त्यसकारण चाँडोभन्दा चाँडो यसलाई हामीले चाहिँ नियन्त्रणमा ल्याउनुपर्छ, कमान्डमा राख्नुपर्छ, कानुनको कमान्डमा, प्रशासनको कमान्डमा, समाजको कमान्डमा, एउटा विश्वासिलो परिपाटीको पक्षमा हामीहरू नउभिने हो भने यसले धेरैको जीवन बर्बाद पार्ला जस्तो देखिँदैछ। यो चाँडै रोक्नुपर्छ मैले देख्दा। न्यायिक दृष्टिकोणबाट त्यस्तो त्यो तर्फ चाहिँ विचार गरिनुपर्छ भन्ने डाक्टर साहबको भनाइ छ। अब न्यायालय चाहिँ र प्रशासन चाहिँ भरपर्दो र विश्वसनीय हुनु पर्यो। जस्तो जापानको चाहिँ कस्तो रहेछ भने 5वटा कुरालाई उनीहरूले भगवान मान्दा रहेछन्। प्रहरी, न्यायाधीश, शिक्षक र नगरपिता, यो 4वटालाई उनीहरूले भगवानको दूत मान्दा रहेछन्। अब भगवानको दूत, भगवान भनेको त एउटा प्रतीक हो जसले कहिले पनि न्याय गर्दैन भन्ने कुरा हो। अब यी 4वटा चाहिँ भगवानका दूत र प्रतीक हुन् भने यी 4वटाले चाहिँ कहिले पनि मलाई अन्यायमा पार्दैनन् भन्ने आत्मविश्वास ममा भयो भने न मानिस आश्वस्त हुन्छ। अब त्यो नै किनबेचमा छ भन्ने भयो भने तपाईँले आश्वस्त हुन सक्नुहुन्न, अनि तपाईँ दाइनदाग देवतिर लाग्नु पर्यो। त यो खालको जुन एउटा परिवेश निर्माण भएको छ यसलाई हामीले चाँडै एउटा विश्वासको धरोहर बनाउन सक्नु पर्यो। त्यस्तो बेलामा जस्तो जुन यी वारदातहरू भइरहेछन् त्यस्तो किसिमको एउटा आस्थाको धरोहर भएको पहिचान तिनीहरूले बनाउन सक्दा त त्यहाँ गएर त उनीहरूले झुट बोल्न सक्दैनन्। भगवानको मन्दिरमा गएर कसरी झुट बोल्न सकिन्छ? तर भगवान नै किनबेचको साधन भइदियो भने त त्यहाँ पनि गएर झुटै बोलिने भयो। त यो एउटा झुटको जुन एउटा अपसंस्कृति हामीले विकास गरेर गइराखेका छौँ। किनभने पाश्चात्य मुलुकमा झुट भन्ने कुरा त सर्वथा वर्जित छ नि त। जस्तो लेवन्स्की र क्लिन्टनको यही प्रकरण त यौनको प्रकरण त थियो। त्यहाँ चाहिँ क्लिन्टनमाथि लागेको मुख्य आरोप के थियो भने उनले किन झुट बोले भन्ने थियो। किनभने त्यहाँ अब जस्तो मुख्य चाहिँ झुट बोल्ने र श्रीमतीप्रतिको चाहिँ निष्ठा गुमाएको घटना मानिँदो रहेछ त्यहाँ। अब यहाँ चाहिँ एट ए टाइम 4जना 5जनासँग एफआइआर चलाएर हिँड्छन् भन्ने सुन्छौँ हामी। विवाहितर सम्बन्ध त कमन भइहाल्यो, कान्छी नहुने त माथिल्लो तहको कोही पनि छैन होला भन्ने मेरो अनुमान छ। अब यहाँ 2जना बालबालिकालाई, कलिलो उमेरका बच्चाहरूलाई हामी बलात्कारको आरोपमा लखेटिरहेका छौँ। यो आफै विसङ्गतिपूर्ण छ। किन समाजले उत्पादन गरेको परिवेश हो नि यो त। यो चिजलाई हामीले चाहिँ कमान्डमा राख्नु जरुरी छ। होइन भने यसले सामाजिक विकृति विसङ्गति एउटा आपराधिक तहमा यसले जस्तो पल्सालाई नै भनौँ न, त्यो उमेरको युवामाथि जुन बर्ताव भयो उनको मनमा एउटा बदलाको भावना आयो भने त्यो राम्रो हुँदैन नि।
अब इन्टेन्सन गलत भयो भने त त्यो पनि राम्रो भएन नि डाक्टर साहब। पल्सा जस्ता चाहिँ नि अरू व्यक्तिहरू पनि हुन सक्छन् जसले नियतै राखेर लाग्ने पनि हुन सक्छन्। पल्साको प्रसङ्ग अलिक फरक छ, तर नियतै त्यस्तो राखेर पनि त समाजमा चाहिँ गलत कार्य गर्न सक्ने पनि हुन्छन्। होइन गर्छन्, तर एक पक्षले मात्रै त्यो गरिरहेको हुँदैन नि त भन्ने मेरो चाहिँ कुरा। जस्तो महिला पुरुषको समानता यसमा हुन्छ होइन, पुरुषले मात्रै त्यो गर्यो भन्ने कुरा त हुँदैन होला नि त। अनि हामी किन पुरुष विरोधी सोच लिएर हिँडिरहेका छौँ? अब यो भन्दाखेरि महिला विरोधी सोच जस्तो पुरुषको पक्ष पोषण जस्तो देखियो। मेरो भनाइ चाहिँ के भने निरपेक्षवादी जो चिन्तन छ, समाजमा पुरुषले मात्रै गल्ती गर्छ, महिलाले गर्दै गर्दैन, बा महिलाले मात्रै गल्ती गर्छ, पुरुषले गर्दै गरेन भन्ने अतिवादी चिन्तनै गलत छ नि त। गल्ती त पुरुषको पनि पीडा हुन्छ, त्यो अभिव्यक्त गर्न सक्दैनन् भनेर पल्साले भिडियोबाटै भनिरहेका छन्। अनि त्यस कारणले अब यसलाई मात्रै मैले ल्याएर खालि मैले चाहिँ कहाँ मात्रै अलिकति विषयलाई केन्द्रित गर्न खोजेको भने समाजमा जुन हिसाब किताबले यी खालका विसङ्गतिहरू बढ्दो मात्रामा भए चाँडै यसलाई हस्तक्षेप नगर्ने हो भनेदेखि यसले हामीलाई अझ अप्ठ्यारोतिर लैजान्छ। त्यस कारण समयमै हामीले संयमित हुनु पर्यो र समन्यायिक भावनाबाट पुरुषले पुरुष चाहिँ गल्ती गर्दै हिँड्ने, महिला चाहिँ पटक्कै गल्ती नगर्ने, यो कोणबाट होइन कि जुन ठाउँमा कमी कमजोरी भएको छ लैङ्गिक आधारमा होइन, केस वाइज पुरुषले नै गल्ती गरेको छ भने देन एन्ड देयर। तर महिला भन्दैमा उदारता त्यो पनि देन एन्ड देयर हस्तक्षेप गरेर सामाजिक न्यायको वास्तविक न्यायको परिपाटी हामी निर्माण गर्नु पर्यो र त्यस्तो समाज मात्रै एउटा वाञ्छित समाज हुन्छ र लोकतान्त्रिक समाज हुन्छ। हामीले निरङ्कुश प्रणालीलाई छोडेर लोकतान्त्रिक प्रणालीमा आउने क्रममा नै यो सङ्क्रमण झेलिरहेछौँ। किनभने निरङ्कुश प्रणाली जे जस्तै भए पनि अदालत प्रशासन प्रहरीलाई चुस्त दुरुस्त राख्ने यो गरेको थियो उसले। अब अहिले सर्वत्र राजनीतिको फणा प्रवेश भएको छ, राजनीतिक आधारमा न्यायाधीशहरू नियुक्ति हुन्छन्, प्रहरी प्रशासनमा अत्यधिक राजनीतिक प्रभाव छ। त्यसपछि न हामीले यी चाहिँ आधारहरू क्रमशः खस्काउँदै गइरहेका छौँ। यसलाई सुदृढ र चुस्त दुरुस्त बनाऊ र सरकारवालालाई चाहिँ न्यायको एउटा प्रत्याभूति, प्रशासनिक प्रत्याभूति चुस्त दुरुस्त चाँडै न्याय दिइहाल्ने क्या। यो प्रक्रियामुखी होइन, परिणाममुखी। अब कसैको लाइफै बर्बाद हुने कुरा हुन्छ नि त यहाँ त। यस्तो कुरामा पनि प्रक्रियामुखी गरेर आज आऊ, भोलि आऊ, नागरिकता ल्याऊ, जन्म प्रमाणपत्र ल्याऊ, बाबुको जन्ममिति ल्याऊ, आमाको जन्ममिति ल्याऊ, यो खालको जुन प्रशासनिक एउटा जुन प्रक्रिया छ नि एकदमै खेदजनक छ। यो न्यायालयमा त यो अझ बढ्ता छ। एउटा प्रकरण मलाई नै परेको थियो यही जिल्ला अदालतमा काठमाडौँमा, त्यहाँ त फाइलले प्रक्रिया लिन मात्रै पनि 1 वर्ष लगाउँदो रहेछ, ठ्याक्कै 1 वर्ष। त्यसकारण 80 वर्षको उमेर भइसकेको हुन्छ, मुद्दा किनारै लाग्दैन। त यो चाहिँ मैले देख्दाखेरि अस्वीकार्य छ। तुरुन्तै हामीले हस्तक्षेप गर्नुपर्छ र हामी परिणाममुखी हुनुपर्छ, स्वस्थ समाज बनाउनुपर्छ। ठिक छ, कोही पनि अन्यायमा नपरोस्, यसमा त कहिले पनि विवाद हुँदैन, यसमा विवाद गर्नुको अर्थ पनि बन्दैन। पल्सा र अहिले पीडित भनिएको बालिकाको प्रकरणमा चाहिँ उनीहरूको प्रतिभा मार्ने गरेर अगाडि बढ्नु भएन, तुरुन्तै यसको निरूपण हुनु पर्यो भन्ने राज साहबको भनाइ हो। होइन, यसको हकमा त अब के भएको छ भन्ने नै महत्त्वपूर्ण कुरा छ। 1 वर्ष पछाडि बलात्कारको प्रकरण बल्झाउनुलाई म गौरवको रूपमा लिन उपयुक्त ठान्दिनँ। यसमा चाहिँ नियत नै यसमा आकर्षित हुन्छ। अदालतले यसलाई यो नियतमुखी प्रपञ्चको रूपमा बुझेर अब मैले देख्दाखेरि यो प्रेममा भएको बेइमानी हो, अरू केही पनि होइन। प्रेममा भएको बेइमानीले एउटा आपराधिक बाटो समात्न थाल्यो। अब प्रेममा भएको बेइमानी कानुनी बेइमानीसँग जोडिन्छ कि सामाजिक बेइमानीसँग जोडिन्छ, व्यक्तित्वसँग जोडिन्छ कि अपराधसँग जोडिन्छ। किनभने पल र त्यो प्रवृत्तिलाई उन्मुक्ति दिनुपर्छ, यस्तो गर्दै हिँड्न पाइन्छ त म पनि भन्दिनँ। तर जीवनमा प्रेम प्रकरणहरू सफल भएका असफल भएका त मलाई लाग्छ यस्तो कहानी नभएको त मान्छे छैन होला। त्यसो भने जम्मैलाई बलात्कारमा लगेर ठोस दिने हो भने नेपाली समाजै बलात्कारी हुन पुग्छ भोलि। हो, यो कुरालाई मैले समयमै संयमित तरिकाले निरूपण गरौँ
जसले गर्दा पीडित पक्षलाई पनि न्याय होस्, पीडकले पनि आफ्नो कुकर्म बापत आत्मआलोचक भएर अगाडि जाने एउटा उपाय पाओस्। मेरो चाहिँ चासो यति मात्रै हो। डाक्टर साहब, यो विषय अलि त्यतापट्टि गइरह्यो, खास गरी सामाजिक विषयवस्तु बारेमा। म यो राजनीतिको विषयमा केही कुराहरू जोडिहाल्छु। देश चाहिँ ठुलो दुर्घटनाबाट जोगाइयो भनेर प्रचण्डले सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै गर्दाखेरि वीरेन्द्रनगरमा गोली हान्न सक्ने आदेश छ, कर्फ्यू त्यहाँ उल्लङ्घन भएको छ। अब अघि प्रसङ्ग उठाइहाल्यो, केही सामाजिक रूपमा चाहिँ अगुवाहरूले, नागरिक समाज भन्नेहरूले यो देश चाहिँ द्वन्द्वमा अब फस्यो एमसिसी अनुमोदनपछि भन्न थालेका छन्। यो एमसिसी अनुमोदनपछि जनमोर्चाले गठबन्धनै छोड्यो, जबकि सरकारमा हामी चाहिँ लान्छौँ, यो अझ यो संविधानलाई, यो चाहिँ यो समग्र यो व्यवस्थालाई ट्र्याकमा लिएर आउँछौँ भनेर लागेको दल नै त्यहाँ छोडेर लाग्यो। दलहरू बिच त अब अर्को द्वन्द्वको अवस्था देखिन्छ त्यहाँभित्रै। कता जान्छ डाक्टर साहब अबको यो समाज यो प्रकरणपछि? होइन, अब दुर्भाग्यको कुरा हो यो, किनभने यसलाई हाउसले ठिकसँग निरूपण गर्नु पर्थ्यो। उसले त्यो नगरिकन यो गर्यो, किनभने उसले यो गर्नु अवश्यम्भावी थियो, किनभने यसका कर्ताहरू नै तिनीहरू थिए। अब यसको जिम्मेवारी मैले त तिनीहरूले लिनुपर्छ। उनीहरूले हिजैदेखि यो स्थिति, यो विषम स्थितिकोतिर नभइकन यसमा तपाईँहरूले हात तिर्नु जरुरी छैन, यो हामीले गरेको, यो चाहिँ नेपाल र नेपालीको स्वार्थभन्दा पर जाँदैन भन्दै आजभन्दा 3 वर्ष अगाडि नै यसलाई किनारा लगाइदिएको भए त अनि यस्तो विद्रूप हामीले देख्नु पर्दैन थियो नि त। यहाँ अब अहिले केपी ओलीलाई दोषारोपण गर्ने, प्रदीप गेवालीलाई दोषारोपण गर्ने, प्रचण्ड र माकुनेको अनुहार देखियो भन्ने हुने बित्तिकै त यो मुद्दा राजनीतिक भयो। त्यसकारण अघि मैले भने यसलाई खप्नुको विकल्प अब हामीसँग केही छैन, किन जे सुर्खेतमा भइरहेछ त्यो खेदजनक त हो, तर त्यसबाट त परिणाम केही पनि आउँदैन। अब यो प्रकरणलाई चाहिँ चीनले हामीले नोट गरेका छौँ भनेको छ। यो हिजो अनुमोदन नगर्दाखेरि अमेरिकासँग सम्बन्ध बिग्रिने, अनुमोदन गरिसकेपछि चीन रिसाउने प्रवृत्तिमा गएर भोलि कूटनीतिक स्तरमा हामीलाई गम्भीर धक्का लाग्छ कि लाग्दैन होला? अब लाग्न पनि सक्छ, तर हामीले आफ्नो कूटनैतिक हैसियत र वर्चस्वलाई पूर्णतः गुमाइसकेको त्यस्तो एउटा स्थिति छ। हाम्रो विगत समयमा जे हैसियत अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिमा हुने गर्थ्यो, जस्तो हामी पहिलो विश्वयुद्धदेखि नै अन्तर्राष्ट्रिय विश्व परिवेशमा जोडिँदै आएका छौँ। संयुक्त राष्ट्रसङ्घमा हाम्रो हैसियत रहिआएको छ। असंलग्न मञ्चहरू, भूपरिवेष्टित राष्ट्रहरूका मञ्चहरू, सार्कको निर्माणमा नेपालकै निर्णायक भूमिका रहेको इत्यादि छ। तर अब ती सबै कुराहरू कथा भए। यो बेलामा अन्तर्राष्ट्रिय कूटनीति, हाम्रो गरिमा, त्यतातिर त के असर होला के होला, त्यतातिर मैले त्यति तर्क गर्नुकै म अर्थ देख्दिनँ। महत्त्वपूर्ण कुरा चाहिँ के भने जो हाम्रो उत्तरी छिमेकी हो उसको संवेदनशीलतालाई उपेक्षा गर्ने परिघटनाको रूपमा एमसिसी घट्दैछ। यसले हामीलाई चाहिँ युक्रेनको नीतितर्फ धकेलिदियो भने, अथवा मैले नै चाहिँ के भनेको छु भनेदेखि दक्षिणलाई रिस उठ्ने बित्तिकै सानो कुरामा पनि खोचे थापिहाल्छ, नाकाबन्दी लगाइदिइहाल्छ। अब उत्तर पनि हामीबाट यो प्रकारले टाढिने हो भने त हामी त कहीँ रहँदैनौँ भोलि त। खोइ त हाम्रो बाँच्ने आधार, खोइ त हाम्रो सहानुभूतिको एउटा स्थान खोइ कहाँ छ त्यस्तो। त यहाँ चाहिँ प्रचण्डहरूले ठुलो घातै गरे भन्ने मेरो भनाइ छ। किनभने यो प्रचण्ड बाहेक अरूले ल्याएको प्रोजेक्टै होइन, यो बाबुरामका पालामा भएको हो। एकपल्ट बाबुरामले ट्विटबाट यो झलनाथ र माकुने भने पनि त्यो कुरा पुष्टि हुन सकेन। र अहिले यसको गौरव गाथा चाहिँ प्रचण्डले गाएबाट र उनकै कारणले यो सब भएबाट यसमा माओवादीभन्दा अरूको हात भन्ने कुरा बेकार हो। यति कुरा चाहिँ हामी रेकर्ड गरिराखौँ। अब अरू त के हुँदै जान्छ। अब यो त ओह्रालो लागेको कुरा हुन्छ। अरू यसका प्रशस्त आयामहरू छन्। समय सालमा हामीहरू
विचार विमर्श गरौँला। अहिले म सुर्खेतका साथीहरूलाई म के आह्वान गर्छु भने कृपया तपाईँहरू यतातिर होइन, संयमित हुनुहोस्, संयमता अपनाउनुहोस्। पार्टी कार्यालय तोडफोड गरेर आगजनी गरेर आपस्तमै काटमार गरेर त समस्याको समाधान हुँदैन नि। हामी एक ठाउँमा आउँ, विचार विमर्श गरौँ, एउटा राम्रो विकल्पको बारेमा सोचौँ, के यसको लागि विधि हुनसक्छ। मैले हिजैदेखि भन्थेँ, तपाईँहरू संविधान सभाको भवन घेर्नुको सट्टा तपाईँहरू प्रचण्ड भए ठाउँमै यो कुरा पुर्याउनुहोस् न। अब मोहन वैद्यले चाहिँ एकचोटि प्रचण्डसँग भेटघाट गरेको भन्ने पनि म सुन्छु। मोहन वैद्यले प्रचण्डलाई यो गर्नु राम्रो हुँदैन भनेको हो भने त्यसले एउटा अर्थ दिनुपर्ने हो। यदि उनले भनेको हो भन्दा भन्दै पनि प्रचण्डले यो कुरालाई निषेध गरेका हुन् भने उनको नियत के हो त? यहाँ खोजौँ न हामी। अब डाक्टर साहब, प्रचण्डले केपी शर्मा ओलीलाई अथवा एमालेलाई दोष लगाउने, एमाले फेरि प्रचण्ड माधव नेपाललाई दोष लगाउने, अनि अनुमोदन त भइसक्यो, काङ्ग्रेसले अब यसलाई कार्यान्वयन चरणमा लिएर जाउँ भन्ने दिशामा अहिले गएको छ। अझै पनि राजनीतिक दलहरू किन एक ठाउँमा यो गल्ती भएको भयो भने यो कारणले गल्ती भयो, अब हामी यो गर्छौँ, कार्यान्वयनमा लिएर जान्छौँ नभनिकन फेरि पनि दोषारोपण गरेर, अनि समाज पनि अब अहिले त देखिहाल्यो सुर्खेतबाट सुरु भएको छ, भोलि यो देशैभर फैलिन सक्छ। त्यो दिशामा किन राजनीतिक दलहरूले यो विवाद समाधानको दिशामा चाहिँ लिएर जान सकेका छैनन्? त्यसमा त उनीहरूको राजनीतिक अभिष्ट र उनीहरूका राजनीतिक दूरीले यो गरेको छ, प्रष्टै छ। तर म यसको लागि अझ बढी जिम्मेवार चाहिँ बौद्धिक, मिडिया, नागरिक समाजलाई ठहर गर्न चाहन्छु। उनीहरू चाहिँ किन यसमा मुखर छैनन् त? यो हो नि त प्रश्न। त्यसपछि उनीहरूलाई के लागिरहेछ भने यिनीहरूलाई हामी जसरी पनि आफ्नो अनुकूल चलाउन सकिहाल्छौँ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, आफ्नो स्वार्थ अनुसार चाहिँ हामी यसलाई लफन्ने हाल्छौँ भन्ने आत्मविश्वासले पनि उनीहरू यो गरिरहेछन्। कसैले त यसमा गल्ती गरेका छन् त। र को हो त त्यो मान्छे? यो डिबेटको केन्द्र हुनुपर्छ भनेर मैले आजदेखि भनेको हुँ। र अहिले पनि साथीहरू मलाई तपाईँ सडकमा आउनुहोस् भन्छन्। ल म सडकमा गएँ, के हुन्छ त? शहीद भएँ ल त्यहाँ म, के हुन्छ त? अनि बौद्धिक रूपमा भन्नु त यही पर्याप्त छ नि। यो गल्ती छ, यो प्रचण्डले गरेको, यो हिसाबले यसको कर्ता माओवादी हो। तपाईँले सुन्नुभयो अखिल क्रान्तिकारीको अध्यक्षको त्यहाँ जुलुसमा आएको आफ्नो कार्यकर्तालाई हप्की गरेको। मैले भनिरहेको थिएँ यो बिस्तारै अब यो एमसिसी त्यहाँ हुन्छ, यो पास हुने कुरा पक्का छ। बिस्तारै त्यहाँको भिड चाहिँ बिस्तारै पन्छिनतिर थाल्छ र मान्छेले यसलाई बिर्सिनतिर जान्छन्। दलहरूभित्र जसले विरोध गरिरहेछन् ती पनि बिस्तारै चुप लाग्छन् डाक्टर साहब। देखिरहेछौँ नि हामी। अब हेरौँ न, अब लीलामणि के भन्थे, देव गुरुङ के भन्न थाले, लेखनाथ पौडेल चाहिँ जुत्ता हान्छु भन्थे, हाने त जुत्ता? लेखनाथ नेउपाने हाने त जुत्ता? हाम्रो लीलामणि पौडेल नै यसमा पैसाको लेनदेन छ भन्थे। अब के गर्छन् त? छोड्छन् त माओवादी पार्टी? यिनै त हुन् नेपाली भनेका। त्यस कारणले यिनको गलत भूमिकाले पनि यो कुरा भएको छ। मैले हिजैदेखि यो ठिक छैन है भूमिका भन्दाखेरि उहाँहरूले चाहिँ अब प्रचण्डले त साँच्चै क्रान्तिकारी लाइन लिएको रहेछ भन्ने जस्तो एउटा बाटो भ्रमित भएर उहाँहरू चाहिँ एमसिसीको विरुद्धमा चाहिँ बम्किन थाल्नुभयो। अब उहाँहरू आफै खुम्चिनुहुन्छ, त्यो पक्का कुरा छ। यहाँ त्यत्रै ठुलो गल्ती भएको छ र हामीले सही सूचना दिन सकेका छैनौँ। यसको मुख्य कुरा भनेको त यसको कर्ताको हो। यो कर्तालाई मात्रै थाहा छ कि यो किन ल्याएको छ। अब यो कर्ता, अब भनौँ न, अब अहिले यो को हो त यसको कर्ता? भीमरावको पनि प्रश्न उठाए नि त अस्ति गगन थापाले। गगन थापा आफै उही रूपमा यो गर्न सकिँदैन भन्ने मध्ये एक हुन्। अब अहिले उनी आफै चाहिँ लङ्गोटी कसेर यो नगरी हुँदैन, गर्नै पर्छ, होइन भने म चार पाटा यसमा नराम्रो भन्ने केही पनि छैन, त्यस्तो भयो भने म थानकोट काट्न तयार छु भनेपछि त एउटा हिम्मत त गरेको छ नि गगन थापाले। किनभने यसमा काङ्ग्रेस र बाबुरामको भूमिका मात्रै उपयुक्त छ, मतलब दृढ निश्चय भयो। सही गलत के होला त्यो त इतिहासले बताउँछ। तर दृढ निश्चयका साथ उनीहरूले के भनेका छन् भने एमसिसी गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ। तर प्रचण्डको त हिजोका मितिसम्म पनि दोग्ला भूमिका हो। त्यसको दुष्प्रभाव आम मान्छेमा पर्यो र उनीहरू उत्तेजक कुराहरू गर्न थाले। अब अहिले उनीहरूको मोलतोल मिल्यो, पश्चगामी भए,
अब सुर्खेतमा त्यस्तो घटना चाहिँ हुन पुग्यो। त्यसकारण यो बाटो भन्दा पनि फेरि एकचोटि हामी समीक्षा गरौँ र यिनीहरूलाई चाहिँ चुनाव आउँदैछ निर्णायक रूपमा दण्डित गरिदेऊ न। राम्रा पात्रहरूलाई विजयी बनाएर लिएर आउँ, 2/3 एमसिसीलाई खारिज गरिदेऊ। हिजो मैले भन्थेँ हाउसबाट यसलाई नो भन्न सकिन्छ, फेरि हाउसबाट नै यसलाई नो भन्न सकिन्छ। किन यसमा हामी लड्नु पर्यो? हामी किन यसमा लड्ने? अमेरिका त्यो बेलासम्म आइ पनि सक्ला। कस्तो प्रकारले चाहिँ एमसिसीलाई उसले कार्यान्वयन लैजाला। यदि परिणामदायी भयो, त्यसमा सुरक्षा संवेदनशीलताहरू हाबी भएनन् भनेदेखि एक कोणबाट हामीले हेरौँला। त्यस्तो हुन थाल्यो भनेदेखि अर्को वर्ष नै यसलाई किनारा लगाइदिउँ। त्यो बिचमा हामी यस्तो गर्ने, हामीलाई लडाउने, भिडाउने, हामीलाई ढाँट्ने, छल्नेलाई दण्डित गरिदिनु, त्यो त हाम्रै हातमा छ नि। हामी नै काटाकाट गरेर, हामी नै मारामार गरेर त्यो त यिनीहरूलाई नै अझ प्रवर्धन गर्ने कुरा हुन्छ। यो काम चाहिँ हामी नगरौँ, संयमित हुनु पर्यो र हामीले जवाफदेही हुनु पर्यो। यतातिर हामी केन्द्रित हौँ। हुन्छ डाक्टर साहब, विचार र समयको लागि म आभार व्यक्त गर्छु।